श्री बहादुर रिजाल यसपछि मान्य श्री गगन कुमार थापा सभामुख महोदय यो शिक्षा सम्बन्धी यो विधेयकको बारेमा शिक्षा इन्जेक्ट हुन्छ ज्ञान आउटलेट हुन्छ अहिले हामीले जुन इन्जेक्ट गर्छौँ जुन शिक्षा इन्जेक्ट गर्छौँ हेर्दा के देखिन्छ भने नपढेको मान्छे पनि अन्धविश्वासको शिकार हुने पढेको मान्छे पनि डिग्री हासिल गरेछ ऊ पनि अन्धविश्वासको शिकार गर्ने हुने यसलाई यो विधेयकले याद राख्छ सम्झना राखेको छ म त्यो अनुरोध गर्न चाहन्छु त्यस पछाडि एउटा विद्यार्थी अध्ययन गर्दै गर्दा पनि बेरोजगार हुन्छ अध्ययन गरेपछि पनि फेरि त्यो बेरोजगार हुन्छ जिन्दगीभर बेरोजगार हुन्छ यसले यो विधेयकले यसलाई हेरेको छ अर्को जनशक्ति राज्यको हुन्छ कि परिवारको हुन्छ राज्यको जनशक्ति हुन्छ भने राज्यकै खर्च गर्ने यो विधेयकले सामर्थ्य राख्न सक्छ परिवारको जनशक्ति परिवारको जस्तो भएको छ पुष्टिनियर लाग्छ एउटा बच्चालाई पढाउँदा ध्यान दिएको छै छैन बच यो बच्चा यो विधेयकले अनि अर्को संविधानमा शिक्षालाई मौलिक हकको विषय मानेको छ मौलिक हकको रूपमा राखेको छ यसलाई कार्यान्वयन गर्ने सामर्थ्य यो विधेयकले राख्छ अर्को संविधानमा समाजवादमा जाने कुरा उल्लेख छ शिक्षा क्षेत्रलाई समाजवादमा लाने कुरा ग्यारेन्टी गर्छ यो विधेयकले हेर्दा गर्ला जस्तो लाग्दैन अनि संविधानमा शिक्षालाई मौलिक हकको रूपमा राखेको छ यो यो पनि कार्यान्वयन गर्न सक्दैन त्यसै गरी संविधानमा निजी विद्यालयले प्रचुर खर्च गराएर के कस्ता जनशक्ति उत्पादन गर्यो अहिलेसम्म खर्चको तुलनामा जनशक्ति कस्तो उत्पादन गर्यो डक्टरहरू कति उत्पादन गर्यो इन्जिनियरहरू कति उत्पादन गर्यो वैज्ञानिकहरू कति उत्पादन गर्यो वा विदेश जाने मात्रै उत्पादन गर्यो वा टाइल आउने मात्रै उत्पादन गर्यो वा अङ्ग्रेजी बोल्ने मात्रै उत्पादन गर्यो यो समेतलाई यी सबैलाई यो विधेयकले नजरअन्दाज गरेको छ कि वा यसलाई सम्बोधन गर्ने हैसियतले यो विधेयक आएको छ यदि त्यसरी आएको छैन नि विधेयक पुनर्लेखन गर्नु जरुरी छ धन्यवाद